पशुपतिनाथको आम्दानीलाई चाहिँ दामासाहीमा बाँडेर खाए, राज्यको ठुलो ढुकुटीलाई चाहिँ उनीहरूले क्षति पुर्याए। पृथ्वीभरिको सबभन्दा महत्त्वपूर्ण क्षेत्रहरूमध्ये पाशुपत क्षेत्र पर्छ। जसले धर्मको ठेका लिँदै आएका थिए, जसले पूजाको विधि विधानको जिम्मा लिँदै आएका थिए, उनीहरू चाहिँ एक नम्बरका धर्मविरोधी ठहरिए त्यहाँ। किनभने उनीहरूले मन्दिर बन्द गरेर पूजा रोकेर, भगवानको स्नान पूजा रोकेर मन्दिर बन्द गरेर ताला लगाएर भागे। किन भागे भन्दाखेरि अब नेपाली चाहिँ तपाईँको मन्दिरभित्र प्रवेश गर्ने भयो। साँचो चाहिँ तपाईँको भारतीय दूतावासमा लिएर गएर भट्टहरूले साँचो बुझाएका छन् भने पनि तपाईँको पूजा चाहिँ कुनै पनि हालतमा भगवानको, हाम्रो देशको यत्रो सभ्यताको तपाईँको केन्द्रबिन्दुमा भगवानको पूजा चाहिँ कुनै पनि हालतमा रोक्नु हुँदैन। सशस्त्र जनपद, यहाँका गुप्तचर, देश भन्ने बित्तिकै त यहाँ एउटा शक्ति छ नि त। त्यो सम्पूर्ण शक्ति परिचालन हुँदाखेरि पनि साँचो भेटिएन। त्यहाँभित्रको पैसा चाहिँ दामासाहीमा बाँडेर खान पाइँदैन भनेर उनीहरूले पूजा रोकेर पशुपतिनाथको द्वार बन्द गरेर चाहिँ उनीहरू भागे। कुनै पनि देशको सांस्कृतिक सभ्यतालाई पूर्ण रूपमा कब्जा गरेर, त्यो देशका मान्छेहरूलाई त्यहाँ निषेध गरेर, धार्मिक सांस्कृतिक रूपले निषेध गरेर त्यसलाई चाहिँ पूर्ण रूपमा कब्जा गरेको चाहिँ पृथ्वीमा पशुपतिनाथ छोडेर अन्त कोही पनि छैन। कुनै पनि धर्ममा नेपालीको पनि पहुँच हुनुपर्छ पशुपतिनाथमा। के गर्दैछन् त यिनीहरूले? यिनीहरूले पूजा गर्छन् कि यिनीहरूले राजनीतिक, तपाईँको नेपालमा एउटा चाहिँ राजनीतिक, धार्मिक, सांस्कृतिक, आर्थिक आधिपत्य जमाउनका लागि चाहिँ तपाईँको गुमराह मात्रै गर्छन् कि यिनीहरूले पूजा गर्छन्? भारतीय भट्टले पशुपतिनाथमा पूजा गर्छ कि गर्दैन भनेर त्यसको अन्वेषण गरिदिन्छ को त? 4 वेद छ, वैदिक शाखाहरूका आधारमा पशुपतिनाथको पूजा हुनुपर्छ। कैलाश कब्जा गर्ने, मानसरोवर कब्जा गर्ने पशुपतिनाथमा बसेर, त्यो त गलत हो नि त। यहाँको ऐतिहासिक परम्परालाई नष्ट गर्ने भन्ने जो सन्दर्भ हो, यो चाहिँ तपाईँको भारतको नीति 100% गलत छ। उनीहरूले यसमा सुधार गर्नुपर्छ। भगवान शङ्कर, साक्षात् भगवान शङ्कर र माँ पार्वती चाहिँ उहाँका साथमा चाहिँ म तपाईँको सेतो लुगा लाएर, कमण्डल लाएर चाहिँ पशुपतिको परिक्रमा गरिरहेको। अनि पशुपतिको परिक्रमा गरिसकेपछि तपाईँको ब्रह्मनालमा आइसकेपछि भगवानले चाहिँ मलाई मेरो टाउकामा हात राखेर तपाईँको राजा हुँदाखेरि भारतीय राजदूतले राजालाई भेट्न पर्यो भनेर भन्दा कि हप्ता 15 दिन कुर्नु पर्थ्यो। तर नयाँ व्यवस्था आइसकेपछि प्रधानमन्त्रीलाई तपाईँको भारतीय राजदूतले 5 चोटि 10 चोटि भेट्न गइरहेछ। अनि जान्छ, एकछिनमा तपाईँको धम्क्याएर आउँछ, अनि फेरि एकछिनमा धम्क्याएर आउँछ भन्दाखेरि विदेशी गिरोहको चाहिँ उहाँहरू चक्रव्यूहमा फस्नुभयो। सत्यलाई अन्वेषण गर्ने, तथ्यलाई आत्मसात गर्ने जो व्यक्ति हुन्छ, ती व्यक्तिहरूले प्रचण्डले पशुपतिनाथमा नेपाली भट्ट प्रवेश गराएर गलत गरेछन् भनेर चाहिँ छातीमा हात राखेर त्यसले भन्न सक्दैन। जय पशुपतिनाथ, जय माता गुह्य काली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ हामी विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा आज पनि उपस्थित भइसकेका छौँ यस गोरक्षे चौतारी संवादमा। र आजको यस संवादमा हाम्रा सामु अत्यन्त आदरणीय, पूजनीय, वन्दनीय व्यक्तित्व उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर विष्णु दाहाल र उहाँको बारेमा छोटकरीमा मैले परिचय भन्नुपर्दा उहाँले बनारस, काशी बनारस, भारतको काशी बनारसबाट चाहिँ पाणिनीको व्याकरणमा PhD को डिग्री हासिल गर्नुभएको छ र जनकपुरको पटिहानीमा चाहिँ उहाँले लगभग 12 वर्षसम्म चाहिँ उहाँले संस्कृतको अध्यापन गर्नुभएको छ। त्यसै गरी महेन्द्र संस्कृत केन्द्रीय विश्वविद्यालय दाङमा पनि उहाँले 3 वर्षसम्म मास्टर डिग्रीका छात्रहरूलाई चाहिँ त्यहाँ अध्यापन गराउनु भएको छ। उहाँलाई नेपाल सरकारले 2065 साल पुस 13 गते भगवान पशुपतिनाथ, आराध्य देव भगवान पशुपतिनाथको मुख्य अर्चकको रूपमा चाहिँ नियुक्ति प्रदान गरेको थियो। तर केही विवादका कारणले, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न परिस्थितिहरूको कारणले गर्दाखेरि उहाँ लामो समयसम्म चाहिँ भगवानको सेवा गरेर बस्न पाउनु भएन। तैपनि उहाँले 2065 साल पुस 17 गतेदेखि 2065 साल पुस 23 गते साँझसम्म चाहिँ उहाँले भगवान पशुपतिनाथको सेवकको रूपमा त्यहाँ सेवा अर्चना गर्ने मौका पाउनुभएको छ। र विभिन्न कारणहरूले गर्दा, विशेष गरी राजनीतिक विवादले गर्दाखेरि तत्कालीन प्रधानमन्त्री प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ अत्यन्त दबावमा पर्नुभयो र उहाँले त्यो सेवालाई निरन्तरता दिन पाउनु भएन। आज हामीले यही विषयको केन्द्रमा रहेर चाहिँ उहाँसँग केही विषयहरूमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई सबभन्दा पहिला यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ?
ठिक छ। आफ्नो परिचयको क्रममा मलाई बताउनु भएको थियो कि यहाँले चाहिँ आफ्नो PhD को डिग्री काशी बनारसमा हासिल गर्नुभयो। संस्कृतमा चाहिँ यहाँले पाणिनीको व्याकरणमा चाहिँ राम्रो दखल राख्नुहुन्छ। तर जब यहाँलाई नेपाल सरकारले चाहिँ भगवान पशुपतिनाथको एउटा मुख्य अर्चकको रूपमा चाहिँ नियुक्ति दियो, तर नेपालमा चाहिँ विभिन्न खालका यहाँ कुराहरू सुनेर यो चाहिँ लामो समयसम्म टिक्न सक्ने, यसको पछाडि चाहिँ के देख्नुहुन्छ? कस्तो कस्तो रहस्य थियो यसको पछाडि? अब के रहस्य थियो भन्ने कुरा त मैले मात्रै भनेर अलि पुग्दैन। सम्बन्धित व्यक्तिहरू त्यतिखेर जो पशुपति क्षेत्र विकास कोषमा पदाधिकारीहरू थिए, संस्कृति मन्त्रालयमा जो जिम्मेवारी माननीय मन्त्रीजी हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेरको, उहाँहरूलाई त्यसका अरू विशेष कारणहरू थाहा हुनसक्छ। र मैले सुनेको अनुसार मलाई जिम्मा के थियो भन्दाखेरि मलाई चाहिँ आराध्य भगवान श्री पशुपतिनाथको नियम निष्ठा अनुसार पूजा गर्ने पहिलो अभिभारा मलाई दिएको थियो। र दोस्रो अभिभारा अहिलेसम्म भगवान पशुपतिनाथको आम्दानीलाई दामासाहीमा बाँडेर खाने जो प्रचलन छ त्यसलाई बन्द गरेर त्यो आम्दानीलाई चाहिँ त्यो दान दातव्यलाई चाहिँ राज्य कोषमा जम्मा गर। मलाई दुईटा अभिभारा दिएको थियो। पहिलो भगवानको पूजा गर्ने र दोस्रो भगवानको पूजा गरे बापत जो भक्तहरूले चढाएको दान दातव्यहरू हो त्यसलाई राज्य कोषमा जम्मा गर्ने दुईटा अभिभारा मलाई थियो। र मैले त्यहाँ जानुभन्दा अगाडि जब भारतीय भट्टहरूले राजीनामा दिएर उनीहरू यहाँ काम नगर्ने परिस्थितिमा पुगिसकेपछि अब यदि नेपालमा पाइन्छ भनेदेखि त्यो भगवानको आराधना गर्ने अर्चक चाहिँ नेपालमै खोजौँ त भन्ने सन्दर्भमा सरकारको चासो भएको हुनाले उनीहरूले विभिन्न माध्यमबाट यहाँ खोज्दै गर्दाखेरि उनीहरूले चाहिँ 12-15 जना जो विद्वानहरू छन्, संस्कृतका विद्वानहरू, उनीहरूसँग सम्पर्क गरेर पाशुपत सभ्यताको सन्दर्भमा यहाँको धर्मको, यहाँको संस्कृतिको, यहाँको तान्त्रिक, यहाँको मान्त्रिक, यहाँका यान्त्रिक जो विषयहरू छन् तिनीहरूलाई चाहिँ र यहाँका पूजा पद्धतिका जो विशिष्ट विषयहरू छन् तिनको बारेमा जानकारी लिनुपर्छ भनेर विभिन्न विद्वानहरूसँग सरसल्लाह गरिसक्दाखेरि अनि पशुपति क्षेत्र विकासको सन्तुष्ट नभइसकेको अवस्थामा कुनै माध्यमबाट त्यो कुरो मकहाँ आयो। मकहाँ आइसकेपछि मैले आफूले जानेका विषयहरू, आफूले अध्ययन अनुसन्धान गर्दै आएका विषयहरू र आफ्नो आस्थाका विषयहरूको विषयमा मैले आफूले जानेका विषयहरू प्रस्तुत गरिसकेपछि पशुपति क्षेत्र विकास कोषले मसँग बायोडाटा माग्यो। बायोडाटा मागिसकेपछि अनि मैले बायोडाटा दिएँ। उनीहरूको एउटा विशेषज्ञ, ज्योतिषहरूको एउटा विशेषज्ञ टोली बसेर मेरो कुण्डली हेरिसकेपछि अब गर्न सक्ने भए, अब धेरै विद्वानहरूसँग त पहिले सरसल्लाह भइसकेको थियो, अब गर्न सक्ने मेरो कुण्डली हेरेर मेरो एउटा प्राज्ञिक जो मैले अध्ययन अनुसन्धान गरेका उपलब्धिहरू छन् त्यसको विश्लेषण गरिसकेपछि त्यो विश्लेषणका आधारमा गर्न सक्ने भएदेखि अब यसै यिनैले गर्छन्, गर्न नसक्ने यिनले गर्न, यदि यिनी इच्छुक भएनन्, यिनले चाहेनन्, रुचाएनन्, यिनले सक्ने भएनन् भनेदेखि अब हामी यो विषय छोडिदिउँ, हामी उतैतिर लागौँ भन्ने सन्दर्भमा चाहिँ अनि मसँग पटक पटक त्यो विषयमा विभिन्न विद्वानहरूका बिचमा राखेर अन्तर्वार्ता भइसकेपछि तपाईँले त्यसपछि राष्ट्रको विषयमा यत्रो परिवर्तन भएर यहाँसम्म आयो। बडा महाराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा धेरै लामो समय अगाडिदेखि भारतीय भट्टहरूको पशुपतिनाथमा वर्चस्व कायम रहँदै आएको र उनीहरूले यहाँ पूजा र यहाँको सांस्कृतिक सभ्यता, सम्पदा र यहाँका विधि निष्ठाहरू, यहाँका परम्पराहरूलाई निर्वाह गर्नुभन्दा पनि राजनीतिक र सांस्कृतिक आधिपत्यका लागि, वर्चस्व बढाउनका लागि उनीहरूले काम गरे र पशुपतिनाथको आम्दानीलाई चाहिँ दामासाहीमा बाँडेर खाए। राज्यको ठुलो ढुकुटीलाई चाहिँ उनीहरूले क्षति पुर्याए। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ तपाईँको अब हामीले नै नेतृत्व गर्नुपर्ने सन्दर्भमा जब मसँग कुरा आइसकेपछि अनि मेरो सबै चाहिँ उनीहरूले अध्ययन अनुसन्धान गरिसकेपछि अनि त्यसो भए मलाई चाहिँ उनीहरूले ल त्यसो भए तपाईँले सहयोग गरिदिनुहोस् न त भनेर भनेपछि मैले पनि वास्तवमा यो त तपाईँको ठुलो उपलब्धि हो, किनभने भगवानको यो सामान्य मन्दिर त होइन, पशुपतिनाथ भनेको सामान्य मन्दिर होइन, पृथ्वीभरिको सबभन्दा महत्त्वपूर्ण क्षेत्रहरूमध्ये पाशुपत क्षेत्र पर्छ।
किनभने यो सभ्यता तपाईँले पृथ्वीको अन्यत्र कुनै पनि कुनामा जानुभयो भनेदेखि भेट्न सक्नुहुन्न। त्यो यहाँ मात्रै बागमती सभ्यताको आडमा मात्रै तपाईँको यो काठमाडौँ उपत्यका मात्रै, यो नेपाल उपत्यकामा मात्रै यस्तो सभ्यता भेट्नुहुन्छ। अरू संसारको कुनै पनि कुनामा अरू होलान्, भगवान् शङ्करका अरू तपाईँको ईश्वरका अरू रूपहरू होलान्, सभ्यताका अरू रूपहरू होलान्, कलाका अरू रूपहरू होलान्, शास्त्रीय चिन्तनका अरू धारहरू होलान्, तर यो धार चाहिँ तपाईँको पृथ्वीभरि पाइँदैन। यो चाहिँ एउटा ठुलो उपलब्धि हो भनेर भनिसकेपछि चाहिँ मैले ल ठिकै छ नि त म गर्छु भनेर मैले भनेपछि मैले दुईवटा कुरा चाहिँ त्यहाँ राखेँ। मैले दुईवटा कुरा के राखेँ भन्दाखेरि मलाई त दुईवटा अभिभावक भयो। मैले यहाँहरूलाई अहिले नै भनिसकेँ कि भगवानको जो एउटा शास्त्रीय मर्यादा छ, शास्त्रीय मर्यादाभित्र रहेर भगवानको अनुष्ठान आराधना गर्ने अर्चना गर्ने एउटा अभिभावक मलाई त्यो छ। दोस्रो, भगवानको त्यो अर्चना गरे बापत भक्तहरूले चढाएको जो दान दातव्य हुन्छ त्यसलाई राज्य कोषमा जम्मा गर्नलाई सहयोग गर्ने, त्यो मेरो छ। र मैले दुईवटा कुरा अरू के राख्ने भनेर भन्दाखेरि हेर्नुहोस्, यसमा अब अहिले यो यत्रो परिवर्तन भइसकेपछि यहाँ अहिले चाहिँ नयाँ तपाईँको सिस्टम सुरु हुन आँटेको छ, नयाँ व्यवस्था सुरु हुन आँटेको छ। यो अवस्थामा तपाईँको यसलाई चाहिँ छिन्नभिन्न पार्नको निम्ति दुई प्रकारको आरोप चाहिँ ममाथि लाग्न सक्छ। तपाईँहरूले त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। मैले मन्दिरभित्र बसेर पत्रकार सम्मेलन गर्ने, आफ्ना कुराहरू मिडियामा लाने मिल्दैन त्यो, किनभने मैले मौन बस्नुपर्छ। मलाई जुन अधिकार दिएको, जति कार्यक्षेत्र मेरो छ विधि विधानले गर्दाखेरि त्यो कार्यक्षेत्रभन्दा बाहिर, त्यो आचार निष्ठाभन्दा बाहिर गएर मैले मुख खोल्न मिल्दैन। तर म अहिले तपाईँको भनिदिन्छु कि एउटा यो माओवादीको कार्यकर्ता हो भन्ने आरोप लाग्छ। हजुर, माओवादीको कार्यकर्ता भन्ने बित्तिकै यसले तपाईँको धर्म मान्दैन, संस्कृति मान्दैन, सभ्यता मान्दैन भन्ने चाहिँ एउटा भ्रम सिर्जना हुनसक्छ। एउटा यो चिजलाई तपाईँको कुटनीतिक हिसाबले यसलाई चिर्नुपर्छ। र दोस्रो कुरा चाहिँ कि भारतीय भट्टका ठाउँमा नेपाली भट्ट नियुक्त हुँदैछ भनेर भन्दाखेरि चाहिँ एउटा धार्मिक, सांस्कृतिक, राजनीतिक आधिपत्यको जो एउटा केन्द्रबिन्दु हुँदै आएको छ पशुपतिनाथमा चाहिँ, यसमा तपाईँको उनीहरूको चाहिँ एउटा गिद्ध दृष्टि हुनसक्छ। त्यो यो दृष्टिलाई चाहिँ नेपाली तपाईँको हजारौँ वर्षसम्म यहाँ चाहिँ प्रवेशको वातावरण नबनोस् भन्नको निम्ति उनीहरूले विभिन्न प्रकारका विघ्नहरू चाहिँ यहाँ सृजना गर्न सक्छ। त्यो विघ्नको शिकार चाहिँ सरकार हुनसक्छ। तपाईँहरूले यो दुईवटा चिजमा चाहिँ ख्याल गर्नुहोला। मलाई जो अभिभावक दिएको छ म पूर्ण गर्छु भनेर चाहिँ मैले विश्वस्त भएर मैले उहाँहरूलाई विश्वास दिलाएको हो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले तपाईँको बायोडाटा हेर्नुभयो, त्यसपछि तपाईँको कुण्डली पनि हेर्ने काम भयो, चिना हेर्ने काम भयो, त्यो आधारमा पनि तपाईँ पास हुनुभयो र तपाईँको अन्तर्वार्ताबाट पनि पास हुनुभयो। तर जब तपाईँ 2065 साल पुस 13 गते नेपाल सरकारले चाहिँ तपाईँलाई नियुक्ति दियो, त्यसपछि 14, 15, 16 3 दिन चाहिँ तपाईँले एकान्तवास बस्नुभयो, गुप्तवास बस्नुभयो भनेको त्यसबाट शारीरिक, मानसिक, आध्यात्मिक शुद्धिहरू आफूमा ल्याउने प्रयत्न गर्नुभयो। भगवानको आराधनाको लागि आफूलाई आत्मिक रूपमा, मानसिक रूपमा यहाँले तयार गर्नुभयो र त्यसपछि 17 गतेबाट तपाईँले पूजा थाल्नुभयो। गुप्तवास 14, 15, 16 3 दिन गुप्तवास बसिसकेपछि अनि 17 गते बिहान 10:30 बजे मन्दिर प्रवेश गर्ने चाहिँ मुहुर्त निकालिएको थियो। मुहुर्त निकालिसकेपछि अब त्यो मुहुर्त निकाल्ने बेला ठिक्क मुहुर्तको टाइममा मन्दिरभित्र प्रवेश गर्नु पर्यो, द्वारबाट प्रवेश गर्नु पर्यो। त्यो द्वारबाट प्रवेश गर्नुभन्दा अगाडि त्यसका केही तपाईँको पाशुपत परिक्रमाका केही नियमहरू छन् कि सिधै मन्दिरमा प्रवेश गर्ने कुरो हुँदैन। त्यसमा जो बाहिर तपाईँको बागमतीको किनारमा अनि गोदान गर्ने, सङ्कल्प लिने, अनि त्यसपछि चाहिँ तपाईँको अरू मन्दिरहरू परिक्रमा गर्ने, जस्तै ताम्रेश्वर, भण्डारेश्वर, अरू जो तपाईँको 10वटा मन्दिर परिक्रमा गरिसकेपछि एकादश मन्दिरको रूपमा पशुपतिनाथमा प्रवेश गर्ने भने चाहिँ 10:30 बजे मुहुर्त निकालिएको थियो। हामी लगभग 7:30 बजे 8 बजेतिर बागमतीको किनारमा आइसकेपछि सङ्कल्प पुरा भएर अनि अरू जो तपाईँको सहायक मन्दिरहरू छन्, भगवानका जो पार्षदहरू छन्, तिनीहरूको परिक्रमा गरेर अनि जल अर्पण गरेर त्यहाँ पुग्दाखेरि 10:30 बजे त्यहाँ मन्दिरमा पुग्दाखेरि मन्दिरमा त ताला लगाएको छ, सबै तालाबन्दी छ, त्यहाँ त कोही पनि छैन। अनि किन तालाबन्दी भयो? बिहान त 8:30 बजे, बिहान 4 बजे मन्दिर खुल्छ पश्चिमी गेट र पूर्वी गेट 8:30 बजे खुल्छ। पूर्वी गेट भट्टहरू प्रवेश गर्नुको निम्ति 8:30 बजे 8 बजे 8:30 बजे खुल्छ र सामान्य जो दर्शनार्थीहरू हुन्
उहाँहरूलाई दर्शनको निम्ति व्यवस्था गर्नको निम्ति 4 बजे तपाईँको पश्चिम गेट खुल्छ, तर त्यहाँ जाँदाखेरि त दुईटै गेट बन्द छ। अनि कहाँ गए त भनेर भन्दाखेरि अब त्यहाँ अब सुरक्षा निकाय गाजाबाजाका साथमा पशुपति क्षेत्र विकासको सब सरकार नै आफै संलग्न छ त्यसमा भनेदेखि त अब भट्ट प्रवेश गर्ने पशुपतिनाथको मूल भट्टको क्रेज पनि छ फेरि एउटा हैन। अनि त्यहाँ चाहिँ तपाईँको अब त्यसकै साथमा त्यसलाई सुरक्षा सारा व्यवस्थापनहरू गर्ने अनि सरकारको ठुलो तपाईँको चाहिँ त्यसमा संलग्नता हुन्छ। त्यो सबै प्रकारका संलग्नताहरू पूर्ण गरेर मन्दिरमा जाँदाखेरि मन्दिरको ढोका बन्द छ। अनि अब म त्यहाँ बसेँ। त्यसपछि बस्ने भनेको अब उठेँ मन्दिरको द्वारमा म पुगिसकेपछि त त्यहाँ अरू काम गर्ने कुरो होइन। मेरो जो नियम थियो त्यो नियमअनुसार मैले अब स्तोत्रहरू जो विभिन्न तपाईँको विधि विधानहरू हुन्छन् मैले आफ्नो आरम्भ गरेँ। पूजा त के हुने भएर तपाईँको मैले जो उठेर भगवानको प्रार्थना गरेँ होइन। त्यो प्रार्थना विभिन्न माध्यमहरू कवचको माध्यम त्यो कवचका विधिहरू छन्, त्यसका तपाईँको चाहिँ विभिन्न त्यो शास्त्रीय विधानहरू छन् त्यसमा। अनि त्यो मैले आरम्भ गरेँ। आरम्भ गरिसकेपछि जसले धर्मको ठेका लिँदै आएका थिए, जसले पूजाको विधि विधानको जिम्मा लिँदै आएका थिए, उनीहरू चाहिँ एक नम्बरका धर्म विरोधी ठहरिए त्यहाँ। किनभने उनीहरूले मन्दिर बन्द गरेर पूजा रोकेर भगवानको स्नान पूजा रोकेर मन्दिर बन्द गरेर ताला लगाएर भागे। किन भागे भन्दाखेरि अब नेपाली चाहिँ तपाईँको मन्दिरभित्र प्रवेश गर्ने भयो भनेर उनीहरू भागिसकेपछि ताला लगाएर चाहिँ ताला लिएर कहाँ गएछन् उहाँ? त्यसपछि तपाईँको मसँग त ठुलो एउटा उ छ, समूह पनि छ। किनभने सरकार नेपाल सरकार आफै तपाईँको त्यसमा संलग्न छ भनेपछि लगभग 10:30 बजेदेखि 12 बजेसम्म हेर्दाखेरि 12 बजेसम्म मान्छे बिस्तारै तितर-बितर भयो। सबै बिस्तारै मान्छे तितर-बितर भए। तितर-बितर भइसकेपछि अनि 12 बजेपछि म लगभग एक्लो परेँ। म एक्लै छु मन्दिरको गेटमा। म दक्षिणी गेटमा छु। म पूर्वी गेटमा पश्चिमी गेटबाट प्रवेश गर्ने हो। म चाहिँ दक्षिणी गेटमा गएर उभिया छु। मलाई अब त्यहीँ उभिन चाहिँ वातावरण मिल्यो। म त्यही अनुसार अनुकूल जहाँ मिल्यो म त्यहीँ गएर उभिएँ। त्यसपछि 12 बजेसम्म चाहिँ म एक्लो भएँ। सुरक्षा निकायहरू सशस्त्रहरू हटे, जनपदहरू हटे, पशुपति क्षेत्र विकास कोष हट्यो, अनि संस्कृति मन्त्रालय हट्यो। जनताहरू पनि बिस्तारै अब केही नहुने भएछ, अब यो मन्दिर प्रवेश गर्ने चाहिँ सबै छिन्न भिन्न हुन्छ, अब यहाँ बसेर काम छैन, यहाँ झैँ झगडा होला जस्तो भयो भन्ने कुरा जनताहरू पनि बिस्तारै तितर-बितर भइसकेपछि अनि 12 बजेपछि म लगभग 3-3:30 बजेसम्म म एक्लै छु। म एक्लै छु। अब पुसको महिना छ है। अब त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। बिहान 3:30 बजे तपाईँको सिमेन्टको पानीले चाहिँ 10 बाल्टी पानी खन्याएर म चाहिँ स्नान गरेर सारा आफ्नो सन्ध्या वन्दन गरेर नियम निष्ठा पालना गरेर बागमतीको किनारमा गोदान गरेर मन्दिरहरू परिक्रमा गरेर त्यहाँ पुगेको मान्छे खानी पिउने त कुरै भएन। आफ्ना शरीरका जो विकारहरू तिनीहरूको नि आउने जाने केही कुरै भएन। तपाईँ भोको पेटमा दक्षिण गेटमा 3 बजेसम्म 3:30 बजेसम्म उभिनु भयो खाली खुट्टा 3 बजेसम्म। अनि 3 बजे त्यहाँ के भयो भन्दाखेरि एउटा अलौकिक घटना भयो त्यहाँ। 3 बजेपछि फेरि बिस्तारै जनताहरू पनि आउँदै गए अनि पुलिस प्रशासनहरू पनि आउँदै गए, जनपद सशस्त्र नि आउँदै गयो, संस्कृति मन्त्रालयका प्रतिनिधिहरू पनि आए, सरकार पनि तपाईँको झुमिँदै गयो भन्दाखेरि लगभग 3 देखि 3:30 भित्रमा त बिहान तपाईँको 10:30 बजेको जो अवस्था थियो त्यही सृजना भयो। अब त्यहाँ के आवाज उठ्न थाल्यो बिचबिचमा भनेर भन्दाखेरि मेरो कानमा म आफ्नो त काम त गरिरहेको छु होइन। भगवानको आराधना त म त तपाईँको मानसिक रूपमा शारीरिक रूपमा त म गरिरहेको छु, तर मेरो कानमा के आवाज बुझ्न थाल्यो भनेर भन्दाखेरि यदि साँचो चाहिँ तपाईँको भारतीय दूतावासमा लिएर गएर भट्टहरूले साँचो बुझाएका छन् भने पनि तपाईँको पूजा चाहिँ कुनै पनि हालतमा भगवानको हाम्रो देशको यत्रो सभ्यताको तपाईँको केन्द्रबिन्दुमा भगवानको पूजा चाहिँ कुनै पनि हालतमा रोक्नु हुँदैन। ताला तोडेर भने नि भगवानको पूजा हुनुपर्छ भनेर चाहिँ त्यो विभिन्न कोणबाट त्यहाँ आवाज उठ्न थाल्यो। पशुपतिनाथ मन्दिरको चाबी चाहिँ भट्ट र भण्डारीहरूले लगेर भारतीय दूतावासलाई बुझाउनु भएछ। मैले त्यो सुने। किनभने तपाईँको अब सशस्त्र जनपद यहाँका गुप्तचर देश भन्ने बित्तिकै त यहाँ एउटा शक्ति छ नि त। त्यो सम्पूर्ण शक्ति परिचालन हुँदाखेरि पनि साँचो भेटिएन। मन्दिरको साँचो कसले कहाँ बन्द गरेर कहाँ पुर्यायो भनेर चाहिँ गल्ली गल्ली घर घर गएर खोज्दाखेरि नि पत्ता नलागिसकेपछि यो साँचो कहाँ गयो भनेर भन्दाखेरि चाहिँ भारतीय दूतावासमा लिएर गएर भट्ट भण्डारीको मिलेमतोमा साँचो बुझाइएको भन्ने चाहिँ कुरा तपाईँको त्यहाँ आयो। आइसकेपछि चाहिँ कुनै पनि हालतमा मन्दिरको ताला तोडेर भने नि भगवानको पूजा हुनुपर्छ भनेर चाहिँ तपाईँको त्यहाँ कुरा उठ्न थाल्यो। उठ्न थालिसकेपछि 4 देखि 4:30 बजेको बिचमा
तपाईँको त्यहाँ मन्दिरको ढोका खोलियो, ढोका खोलिसकेपछि अनि म भित्र गएर प्रवेश गरेर पूजा गरेको। अब यहाँ एउटा विचारणीय कुरा के छ भन्दाखेरि मान्छे जसले धर्मलाई चाहिँ एउटा वृत्ति व्यवसायको कारण बनाउँदै आएको थियो अथवा जसले एउटा सम्पदाको सभ्यताको केन्द्रबिन्दुमा बसेर पूजा गर्नुपर्छ, धर्म गर्नुपर्छ हाम्रो यो भनेर चाहिँ जिम्मा हो भनेर चाहिँ जसले जिम्मा लिँदै आएको थियो उनीहरू चाहिँ एक नम्बरका धर्म विरोधी ठहरिएर मन्दिरको ताला बन्द गरेर भगवानको आराधना पूजा स्नान गरेर रोकेर हिँडे। सरकारले चाहिँ जुन चाहिँ तपाईँको यो नास्तिकहरूको सरकार थियो भनेर भन्ने एउटा आरोप लागेको थियो, त्यो नास्तिकहरूको सरकारले चाहिँ होइन भगवानको पूजा त कुनै पनि हालतमा रोक्नु हुँदैन भनेर चाहिँ तपाईँको ताला तोडेर भने नि भगवानको पूजा हुनुपर्छ भनेर भनेपछि चाहिँ तपाईँको द्वन्द्व यहाँ देखा पर्यो। हेर्नुहोस् यो जीवनको द्वन्द्व के आस्तिक र नास्तिक पनि के हुन्छ भने परिवेशका आधारमा आस्तिक र नास्तिक बन्दो रहेछ। आस्तिक कुनै समयमा नास्तिक पनि हुनसक्छ, नास्तिक कुनै समयमा आस्तिक पनि हुनसक्छ, परिवेशको घटनाको परिस्थितिका कारणले भन्ने चाहिँ त्यो देखा पर्यो त्यहाँ के। तर डाक्टर साहब हामीलाई त बाहिर मिडियाले के कुरा फोकिराखेको थियो भने तपाईँ भनेको एउटा डाक्टर विष्णु दाहाल तपाईँको थर दाहाल भएको कारणले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ भतिजो हो, त्यो कारणले पर्सनल फेभर भयो भन्ने कुरा आइराखेको थियो। तपाईँलाई चारी रूपमा तपाईँ एउटा जनै काटेर हिँडेको, मासु खाने, गाई काटेर हिँडेको, यस्ता यस्ता कुराहरू चाहिँ मिडियामा आइरहेको थियो। यो कुरा चाहिँ के हो, यो कुरा साँचो हो या गलत, यो कुरा जनताको सामान्य प्रष्ट रूपमा राखिदिनुहोस् न। कसैले मित्र पार्कमा एउटा टेक्सास कलेज खोल्यो, त्यो टेक्सास कलेज खोल्यो त के त्यो टेक्सास भयो? टेक्सास त होइन त्यो त। अब कसैले न्युटन कलेज खोल्यो कि त्यो न्युटन आएर त्यहाँ बस्यो त? त्यस्तो त हुँदैन। वास्तवमा कुरो के हो भनेर भन्दाखेरि म एउटा बाल्यकालदेखि नै म एउटा संस्कृतको विद्यार्थी, गुरुकुलमा बसेर पढेको। मैले संस्कृतभन्दा अतिरिक्त केही पनि जाने छैन। वेद र वेदाङ्ग शास्त्र, संस्कृतका शास्त्रहरूभन्दा बाहिरका कुराहरू मैले जानेको छैन, व्यवहारका कुरा। त्यसपछि मैले त्यही संस्कृतको अध्ययन गरेर मैले संसार बुझेँ, सभ्यता बुझेँ, संस्कृति बुझेँ, समाज बुझेँ, दर्शन बुझेँ। मैले जे बुझेँ मेरो ज्ञानको स्रोत भनेको संस्कृत वाङ्मय हो, त्यहाँभन्दा अतिरिक्त मैले केही जाने छैन। अब यो धर्मको कुरा हो, यो हामीले जुन सभ्यताको कुरा गर्दैछौँ, संस्कृतिको कुरा गर्दैछौँ, यो शास्त्रद्वारा निर्देशित विषय हो। यो शास्त्रसँग यसको अभिन्न सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि अब मलाई के आरोप लाग्यो भने त अब प्रचण्डको भतिजो भने त प्रचण्डसँग मेरो कुनै नातागोता छैन, दाहालको कुनै सम्बन्ध छैन। कि कसैले तपाईँको चाहिँ कुनै नाममा संस्था खोल्यो या केही गर्यो भन्दैमा त्यो त हुँदैन नि त। अब प्रचण्ड तपाईँको कास्कीमा जन्मिनुभयो, चितवनमा बसाइ सर्नुभयो। अब म नुवाकोटमा जन्मी काठमाडौँमा आएर पढेँ, तपाईँको बनारस गएर पढेर आएर मटियानीमा अब तपाईँको मिथिलाको एउटा सांस्कृतिक केन्द्र मटियानीमा बसेर तपाईँको पाणिनी व्याकरणको अध्ययन गरेँ, दाङमा बसेर केन्द्रीय विद्यापीठमा पढाएँ, अनि पुरातात्विक यहाँ केन्द्रमा बसेर राष्ट्रिय अभिलेखालयमा बसेर पुराना पाण्डुलिपिहरूको अध्ययन गरेँ। अब उहाँहरू तपाईँको राजनीतिक आन्दोलन गरेर अनि त्यसपछि जनयुद्धको घोषणा गरेर हिँड्नुभयो। म तपाईँको एउटा सांस्कृतिक अध्ययन अनुसन्धान गर्दै हिँडेँ। त्योसँग त म एउटा धर्म र संस्कृतिको मान्छे, शास्त्रीय मर्यादाभित्र म हुर्केको मान्छे, उहाँहरू राजनीतिक एजेन्डाको मान्छे, उहाँको र मेरो त कुनै उनी छैन नि। अनि डाक्टर साहब त्यो त कहाँ एजेन्डामा गएर जोडियो त्यो। मैले व्यक्तिगत रूपमा सोध्न चाहे जस्तो तपाईँको कुनै तपाईँ जस्तो शाकाहारी या मांसाहारी अथवा तपाईँको कुनै सुर्ती चुरोट मद्यपान धुम्रपानको यस्तो नसाहरू चाहिँ तपाईँको छ कि छैन? मैले मेरो मुखमा अहिलेसम्म मासु परे छैन। मेरो मुखमा मासु मात्रै परे म भन्दिनँ। म कसैको घरमा बास बस्न गएँ भनेर भनेदेखि मलाई अरू सबै चिजसँग म यो जाति तपाईँको प्रथा जो छुवाछुत तपाईँको उच निच भनेर चाहिँ मैले त्यति मान्दैन। किनभने यो सबै परमात्माको सन्तान हुन्, सबैको हृदयमा ईश्वरको बास छ। सबै तपाईँहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ, प्रेम र सद्भाव गराउनुपर्छ। मानवमा मात्रै होइन प्रकृतिमा पनि पर्यावरणसँग पनि हाम्रो एउटा आत्मीयता हुनुपर्छ भन्ने चाहिँ म त्यो विचारको मान्छे हो। तर जहाँसम्म खानपानको विषय हो, खानपानमा चाहिँ म तपाईँको यो जीव हत्या गरेर खानुपर्छ भन्ने चाहिँ म घनघोर विरोधी मान्छे। म तपाईँको मासु खाने मात्रै होइन, मासु पकाएको भाँडा पनि मलाई त्यो तपाईँको कसैको घरमा गएर म बास बसेँ भने मलाई तपाईँको घरमा मासु पकाउने भाँडा छ भने त्यो भाँडा चाहिँ मलाई पकाएर खान नदिनुहोस् भनेर भन्छु। मैले अहिलेसम्म खाएको छैन। म कति बेला मेरो घरमा अहिलेसम्म तपाईँको म जुन ठाउँमा बस्छु त्यो ठाउँमा तपाईँको यो माछा मासु यताउति म पूर्ण रूपमा शाकाहारी सात्विक जीवनयापन गरेको मान्छे र आफ्नो तपाईँको एउटा
एउटा ब्रह्मचर्य हुन्छ नि, ब्रह्मचर्य जीवन पालना गरेर त्यो ब्रह्मचर्य पनि प्राचीन गुरुकुल पद्धतिको मेखला मृगचर्म पलास दण्ड धारण गरेर बिहानै बेलुका पलासको दाउराको माने संहिताको हवन गरेर वेदको तपाईँको मन्त्रको अनुष्ठान गरेर म हुर्केको मान्छे। मलाई तपाईँको यो खानपानमा, व्यक्तिगत खानपानमा, सामाजिक विषयहरूमा म एकदम उदारवादी, तर व्यक्तिगत मेरो चरित्र र व्यवहारमा, आचरणमा, खानपानमा चाहिँ म भयङ्कर कठोर छु। 65 साल पुस 17 गते आधुनिक नेपालको इतिहासमा भगवान पशुपतिनाथको बिहानको पूजा भएन। यो कसका कारणले भएन र किन भएन, यो हामीलाई प्रश्न पारिदिनुहोस् न। यो भारतीय भट्ट र तपाईँको त्यहाँ जो भगवानको सेवा गर्न भनेर भट्टका सहयोगी भनेर बसेका जो राजभण्डारीहरू छन् उनीहरूका कारणले भगवानको पूजा रोकिएको। यो अक्षम्य अपराध भएन र? अब त्यो अक्षम्य अपराध त इतिहासले मूल्याङ्कन गर्ने हो, समाजले मूल्याङ्कन गर्ने हो। किन भन्दाखेरि त्यसमा दुईटा कुरा। भण्डारीहरूलाई पहिला हामीले के भने भट्ट भण्डारीहरूलाई अहिले मैले त यहाँहरूलाई मलाई सोधिएको प्रश्नमा मैले आफ्ना विचारहरू राखिसकेँ कि मलाई दुईटा चिज दिएको थियो। एउटा भगवान, पहिलो प्राथमिकता भनेको भगवानको पूजा गर्ने, दोस्रो विषय भनेको भगवानको पूजा गरे बापत भक्तहरूले चढाएको पैसालाई चाहिँ राज्य कोषमा जम्मा गर्ने। राज्य कोषमा जम्मा गरिसकेपछि भट्ट र भण्डारीमा के भयो भन्दाखेरि उनीहरूले जो ऐतिहासिक कालखण्डदेखि नै दामासाहीमा बाँडेर जो तपाईँको अरबौँ रुपियाँ चाहिँ यहाँ घोटाला गर्दै आएका थिए, भ्रष्टाचार गर्दै आएको थिए, धर्मका नाममा चाहिँ कुनीति फैलाउँदै आएको थिए, उनीहरूले के देखे भन्दाखेरि चाहिँ तपाईँको ओहो अब त हामीले चाहिँ त्यो दामासाहीमा बाँडेर खाएको जो धन हो त्यो त तपाईँको खोसिने पो हो कि, अब हाम्रो त आम्दानीको स्रोत चाहिँ घट्ने पो हो कि भन्ने भइसकेपछि हामीले उहाँहरूलाई के विश्वस्त पशुपति क्षेत्र विकास कोषलाई मैले के सुझाव दिएको थिएँ भने उहाँहरूलाई बसालेर तपाईँहरूले एउटा चाहिँ गोष्ठी सेमिनार गर्नुहोस् र उहाँहरूलाई भन्नुहोस् तपाईँहरूलाई मनज्ञ तलब दिने, तपाईँहरूलाई जति चाहनुहुन्छ त्यति तलब चाहिँ पशुपति क्षेत्र विकास कोषले दिने, राज्यले दिने, तर ढुकुटीमा चाहिँ तपाईँको पैसा चाहिँ जम्मा गर्ने हुन्छ। अहिलेसम्म धर्मका नाममा हुँदै आएको जो यो भ्रष्टाचार हो यो भ्रष्टाचार चाहिँ रोक्नै पर्छ भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ पशुपति क्षेत्र विकास कोषले या सरकारले हामीलाई तलब कति दिन्छै दिँदैन भन्दाखेरि त्यो तपाईँको आर्थिक विषयसँग पनि जोडियो, राजनीतिक विषय पनि जोडियो, भारतको सांस्कृतिक आधिपत्यसँग पनि जोडिएको हुनाले त्यो दिन 2065 साल पुस 17 गते बिहान नेपाली भट्ट प्रवेश गर्ने भनेर चाहिँ उनीहरूले नेपाली भट्ट प्रवेश गर्छ एउटा कुरो। दोस्रो कुरो त्यहाँभित्रको पैसा चाहिँ दामासाहीमा बाँडेर खान पाइँदैन भनेर उनीहरूले पूजा रोकेर पशुपतिनाथको द्वार बन्द गरेर चाहिँ उनीहरू भागे। भगवान पशुपतिनाथबाट चाहिँ इन्डियन भट्टहरू हटाउँदाखेरि नेपालका थुप्रै पुजारीहरू भारतीय जस्तो द्वादश ज्योतिर्लिङ्ग लगायत थुप्रै प्रख्यात मन्दिरहरूमा पनि पुजारीको रूपमा बस्नुभएको छ, उहाँहरूलाई पनि हटाइन्छ। त्यसैले यो धार्मिक आध्यात्मिक सांस्कृतिक सद्भाव चाहिँ कायम गरिराख्नुपर्छ, भारतीय भट्ट नै राख्नुपर्छ भन्ने पनि कुरा आउँछ कहिलेकाहीँ। र अर्को प्रश्न चाहिँ के आउँछ भने जस्तो नेपाली भट्ट राखियो भने चाहिँ नेपालमा राजाको स्वर्गारोहण हुँदाखेरि चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ सुतक लाग्छ, त्यो कारणले भारतीय भट्ट नै राख्नु उचित छ भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अब यो दुईटै कुरा गलत कुरा हो। किन गलत कुरा भन्दाखेरि संसारभरि तपाईँहरू अध्ययन अनुसन्धान गर्नुहुन्छ, घुम्नुहुन्छ, बुझ्नुहुन्छ, आफू बुझ्नुहुन्छ, अरूसँग पनि बुझ्न सक्नुहुन्छ। कुनै पनि देशको सांस्कृतिक सभ्यतालाई पूर्ण रूपमा कब्जा गरेर त्यो देशका मान्छेहरूलाई त्यहाँ निषेध गरेर, धार्मिक सांस्कृतिक रूपले निषेध गरेर त्यसलाई चाहिँ पूर्ण रूपमा कब्जा गरेको चाहिँ पृथ्वीमा पशुपतिनाथ छोडेर अन्त कोही पनि छैन। कुनै पनि धर्ममा, चाहे तपाईँको क्रिस्चियन धर्म भन्नुहोस्, इस्लाम धर्म भन्नुहोस्, सनातन वैदिक धर्म भन्नुहोस्, बौद्ध धर्म भन्नुहोस्, उनीहरूको सभ्यतालाई विदेशीहरूले कब्जा गरेर पशुपतिनाथमा जस्तो बसेका छैनन्। अब जहाँसम्म नेपाली पुजारीहरू भारतका मन्दिरहरूमा छन्, भारतमा तपाईँको द्वादश ज्योतिर्लिङ्ग छ, विभिन्न वैष्णव सम्प्रदायका छन्, शाक्त सम्प्रदायका छन्, त्यसपछि तपाईँको शैव सम्प्रदायका छन्, मन्दिरहरू छन्। भारतमा तपाईँको धेरै विशाल मन्दिरहरू छन्। मन्दिरहरूको सभ्यता, मन्दिरहरूबाट सत्ता चलाउने देश हो त्यो। प्राचीन कालमा तपाईँको शकहरू, हुणहरू, मुसलमानहरू, अङ्ग्रेजहरू आउनुभन्दा अगाडि तपाईँले चाहिँ यदि त्यसको इतिहास हेर्नुभयो भन्दाखेरि मन्दिरबाट तपाईँको राज्य सत्ता सञ्चालन गर्ने त्यस्तो परिपाटी भारतमा थियो। त भारतमा धेरै मन्दिरहरू छन्, तर ती मन्दिरहरूमा कस्तो छ भन्दाखेरि तपाईँको एउटा केन्द्रीय ट्रस्ट अन्तर्गत चाहिँ मन्दिरहरू सञ्चालन छन्। यस्तो अव्यवस्था तपाईँको हाम्रामा जस्तो अव्यवस्था छ, हाम्रामा जस्तो अराजकता छ, हाम्रामा जस्तो व्यथिति छ, उहाँ त्यस्तो व्यथिति छैन। उहाँ चाहिँ तपाईँको केन्द्रले एउटा ट्रस्ट बनाएको छ। ट्रस्टीले चाहिँ तपाईँको त्यो मन्दिरलाई सञ्चालन गर्छ। त्यहाँ विज्ञापन हुन्छ। विज्ञापन भइसकेपछि चाहिँ तपाईँको विभिन्न भूगोलसँग सम्बन्धित विभिन्न तपाईँको क्षेत्रसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ विज्ञापन आह्वान गरिन्छ। उनीहरूले दरखास्त दिन्छन्। दरखास्त दिँदाखेरि कुनै नेपाली पनि पर्यो होला कहीँ
किन भन्दाखेरि नेपालका तीर्थयात्रीहरू भारतका धेरै मन्दिरहरूमा जान्छन् र त्यसमा तपाईँको वार्षिक करोडौँ अरबौँ रुपियाँ खर्च हुन्छ तीर्थयात्राका नाममा, नेपालबाट तपाईँको धार्मिक तीर्थयात्राका नाममा। त्यो क्षेत्रमा तपाईँको तीर्थयात्रीहरूले चढाउँछन् त्यो अपनत्व, ओहो यहाँ नेपाली मन्दिरमा यहाँ नेपाली पुजारी छ भनेर त्यो मन्दिरप्रति, त्यो सांस्कृतिक केन्द्रप्रति अनुराग जागोस् भनेर कुनै नेपाली मन्दिर, नेपाली पुजारी भारतका कुनै मन्दिरमा राख्यो भनेर पशुपतिनाथमा तपाईँको भारतीय भट्टकै आधिपत्य हुनुपर्छ भन्ने जो एउटा तपाईँको यो तर्क हो, यो 100% गलत हो, यो कुतर्क हो, यसलाई पनि तर्कै मान्दैन। यो त पर्यटकीय दृष्टिकोणले मात्रै त्यसरी राख्ने गरिएको छ। अब यहाँ पनि यहाँलाई अलिकति यहाँ पनि मैले पनि जो उठाउँदै आएको छु, मैले पनि उठाउँदै आएको छु, पशुपतिनाथमा सम्पूर्ण नेपाली मन्दिरमा नेपाली पुजारी नै हुनुपर्छ भनेर मैले भनेको छैन नि, मैले कहिले पनि भनेको छैन, कुनै पनि मिडियामा कुनै पनि समाजका प्रतिनिधिहरूसँग मैले भनेको छैन। मैले के भनेको छु भने नेपालीको पनि पहुँच हुनुपर्छ पशुपतिनाथमा। के गर्दैछन् त यिनीहरूले पूजा गर्छन् कि यिनीहरूले राजनीतिक तपाईँको नेपालमा एउटा चाहिँ राजनीतिक, धार्मिक, सांस्कृतिक, आर्थिक अधिपत्य जमाउनका लागि चाहिँ तपाईँको गुमराह मात्रै गर्छन् कि यिनीहरूले पूजा गर्छन्? भारतीय भट्टले पशुपतिनाथमा पूजा गर्छ कि गर्दैन भनेर त्यसको अन्वेषण गरिदिन्छ को त भन्ने कोही पनि छैन। अथवा अलौकिक शक्तिको आराधना नेपालको लागि गरिदिन्छन् कि गर्दिन्छन् भन्ने विषय पनि होला नि त। उनीहरूले भारतको हितको लागि गरिरहेछन् कि आराधना भगवानसँग? त्यस कारणले गर्दाखेरि मैले यो भनिरहेको छैन कि पशुपतिनाथमा नेपाली भट्ट मात्रै हुनुपर्छ भन्ने मेरो प्रश्न होइन, मेरो तर्क होइन। मेरो के भने पूजा तपाईँको त्यहाँ चाहिँ 4 वेद छ, वैदिक शाखाहरूका आधारमा पशुपतिनाथको पूजा हुनुपर्छ। तान्त्रिक वाङ्मयका विभिन्न साधना पद्धतिहरू छन्, ती साधना पद्धतिहरूका आधारमा पशुपतिनाथको पूजा हुनुपर्छ। त्यहाँ तपाईँको नेपाली मात्रै गर्ने, भारतीय मात्रै गर्ने होइन। किनभने यो तपाईँको पशुपतिनाथ भनेको हामीले राजनीतिक रूपले चाहिँ भारत र नेपाल छुट्टै कुरा हो, तर हामी सांस्कृतिक सभ्यताको कुरा गर्छौँ भनेर भनेदेखि हाम्रो तपाईँको चाहिँ होल विश्वभरि हामी त वसुधैव कुटुम्बकम भनेर भन्छौँ। हामी जब सांस्कृतिक रूपमा, पारिवारिक रूपमा, मानव सभ्यताको रूपमा जब हामी वसुधैव कुटुम्बकम भनेर भन्छौँ भनेदेखि हामी धर्म र संस्कृतिमा तपाईँको यो देश र ऊ देश भन्दैनौँ। तर राजनीतिक रूपले यहाँ राजनीतिक विषय पनि उठेको हुनाले तपाईँको उनीहरूको राजनीतिक विषय, किनभने कैलाश कब्जा गर्ने, मानस सरोवर कब्जा गर्ने पशुपतिनाथमा बसेर, त्यो त गलत हो नि त। किनभने तपाईँको नेपाललाई कमजोर पार्ने, पशुपतिनाथमा बसेर नेपालको सभ्यता, संस्कृति, यहाँको तपाईँको निजत्व, यहाँको ऐतिहासिक परम्परालाई नष्ट गर्ने भन्ने जो सन्दर्भ हो, यो चाहिँ तपाईँको भारतको नीति 100% गलत छ। उनीहरूले यसमा सुधार गर्नुपर्छ। जस्तो जुठो सुतक लाग्ने भन्ने कुरा बारम्बार मिडियामा आइरहन्छ। हुन त ट्रुथ मेन स्ट्रिम मिडिया भनेको सधैँ यो कन्डिसनिङ हो, एउटा चिटिङ फ्रडको काम हुन्छ त्यहाँबाट भन्ने गरिन्छ। जस्तो मेन स्ट्रिम मिडियाले जे भने पनि जुठो लाग्ने कुरा त, जस्तो राजाको स्वर्गारोहण हुँदाखेरि जुठो लाग्ने भए त राजाको छोरालाई पनि जुठो लाग्नु पर्यो, राजाको छोरा त तुरुन्तै राजकुमार त राजा भइहाल्छन् भने चाहिँ जुठो लाग्ने कुराको चाहिँ के वैज्ञानिकता छ? यसलाई विश्वासको आधार के छ? भ्रम सृजना गर्ने, जनतामा अन्धविश्वास पैदा गर्नको निम्ति यो फैलाइएको प्रोपोगन्डा हो। यसमा वास्तवमा मैले सत्यता मान्दैन। किन सत्यता मान्दैन भने तपाईँको हामीसँग विभिन्न दर्शनहरू छन्, षड्दर्शनका कुराहरू छन्। षड्दर्शनका कुरा जहाँसम्म राजा हो, राजालाई भगवान मानेको चाहिँ तपाईँको वेदान्तमा राजालाई भगवान मान्दैन। वेदान्तमा त कसैलाई भगवानै मान्दैन। वेदान्त दर्शनमा तपाईँले गएर हेर्नुभयो भनेदेखि कहीँ राजा मान्छ? त राजा कहाँ मान्छ भने चारवाकहरूले राजा मान्थे, चारवाकहरूले राजालाई भगवान मान्थे। लोकसिद्धो राजा परमेश्वर भनेर उनीहरूले राजालाई भगवान मान्थे। त्यो जो चिन्तन हो, त्यो विचार जो प्रणाली हो, त्यसमा चाहिँ तपाईँको जनतामा एक प्रकारको आधिपत्य जमाउनको निम्ति, एउटा दबदबा कायम गर्नको निम्ति त्यो विषय फैलाइएको। आफ्नो बाउ मरेको अवस्थामा राजाको छोरालाई त जुठो लाग्दैन भनेर भनेदेखि तपाईँको जनताको प्रत्येक छोरालाई जुठो लाग्छ, त्यो त धार्मिक रूपमा गलत कुरा हो। त्यो तर के हुन्छ भन्दाखेरि एउटा आस्थाको रूपमा त अब हामीले कसैलाई अहिले तपाईँको फेसबुकमा हेर्नुहोस् न, कोही तपाईँको स्वर्गवास भएको हुन्छ, हामीले नचिनेका मान्छे स्वर्गवास भएको छ भने नि हामीले त्यसमा भावपूर्ण श्रद्धाञ्जली भनेर भन्छौँ। त्यो त एउटा मानवताको नाता हो। राजा मऱ्यो भनेदेखि तपाईँको एउटा ओहो हाम्रो देशको राजा मऱ्यो भनेर तपाईँको चाहिँ दुःख हुने होइन, कसैलाई इच्छा लाग्यो भने कपाल खौरिने। अब राजालाई चाहिँ तपाईँको तर्पण दिने त हाम्रो त्यो श्राद्ध पद्धतिमा त तपाईँको राजालाई तर्पण दिने होइन, जो राजा तपाईँको दिवंगत भयो उसलाई त तपाईँको सबैलाई तर्पण दिइसकेपछि आफ्नो राजालाई तर्पण दिने त हाम्रो संस्कृतिमा त कृतज्ञताको भाव। राजा यो देशको भयो, यसले हामीलाई यति सुख दियो, त्यो राजा पनि त त्यस्तै हुनु पर्यो नि, जनताको हितमा सोच्ने अनि आचारनिष्ठ शास्त्रीय मर्यादाभित्र बसेर सांस्कृतिक उसको संस्कृतिले के भन्छ, उसको धर्मले के भन्छ, उसको तपाईँको मर्यादाले के भन्छ त्यो अनुसार परिपालन गर्ने राजा पनि त भयो नि। केवल राजनीतिक रूपले चाहिँ तपाईँको सत्ता कब्जा गरेर बसेको मात्रै राजा हुँदैन नि त। राजा त राजा प्रकृति रञ्जनाथ भनेको छ, प्रकृतिलाई खुसी पार्ने राजा हो भनेर भनेको छ। जब तपाईँ
1965 साल पुस 17 गते भित्र प्रवेश गरेर भगवानको पशुपतिनाथको आराधना गर्न थाल्नुभयो। त्यसो तपाईँले 1 हप्तासम्म भगवानको सेवा गर्नुभयो। त्योभन्दा अगाडि र त्यो सिलसिलामा जतिखेर तपाईँले भगवानको आराधना अर्चना गरिरहनु भएको थियो त्यो बेलामा तपाईँलाई भगवानले कस्तो कस्तो सूक्ष्म सङ्केतहरू दिनुभयो, जस्तो शकुनबाट, सपनाको मार्फतबाट, अरू अथवा कुनै अन्तर्बोध मार्फत सपनामा त्यस्तो अलौकिक सङ्केतहरू चाहिँ कस्तो पाउनुभयो? त्यसको बारेमा हाम्रो दर्शकवृन्द केही कुरा राखिदिनुहोस् न। म कस्तो मान्छे भने म ईश्वरप्रति पूर्ण आस्थावान मान्छे। यो ईश्वरले तपाईँको यो सृष्टि नै ईश्वरले गरेको र ईश्वरमै गएर यो सृष्टि लिनुहुन्छ भन्ने विचारको मान्छे हो। त म जब पूर्ण रूपमा म ईश्वरप्रति समर्पित छु, म निष्ठावान छु भनेर भनेदेखि मलाई त्यस्ता सङ्केतहरू ईश्वर मेरो हृदयमै छ। सबभन्दा नजिक मेरो यदि कोही छ भनेदेखि त्यो ईश्वर छ, भगवान छ। भगवानभन्दा नजिक अब मेरो कोही पनि छैन। किनभने त्यो साङ्ख्य दर्शनमा गएर तपाईँले भन्नुहुन्छ भनेर भनेदेखि त्यहाँ पनि के छ भन्दाखेरि जो सबभन्दा नजिकको चिज छ त्यो देखिँदैन, किनभने मायाबाट ढाकिएको हुन्छ। जब हामी मायाबाट मुक्त हुन्छौँ भनेदेखि यो सारा संसार तपाईँको ईश्वरमय छ। मायामा तपाईँको हामी चाहिँ मायाले छेकिएका छौँ भने हामीले यो संसारलाई छुट्टै रूपमा देख्छौँ। जब हामी मायाबाट चाहिँ मुक्त छौँ भनेर भनेदेखि सारा संसार चाहिँ ईश्वरमय छ। यो ईश्वरको रूप हो। ईश्वर भन्दा तपाईँको जीवजन्तुहरू, प्रकृति, पर्यावरणहरू जति पनि तपाईँको देख्नुहुन्छ यो सबै ईश्वरको रूप हो। यो पञ्चतत्व नै तपाईँको ईश्वरबाट बनेको भनेपछि त्यस्ता सङ्केतहरू नआउने कुरा भएन। मलाई आइरहन्छ, त्यहाँभन्दा अगाडि पनि आउँथ्यो, अहिले पनि आउँछ र भविष्यमा पनि मलाई आइरहन्छ त्यस्ता कुराहरू। र मलाई एउटा उदाहरण चाहिँ म यहाँलाई दिन चाहन्छु। के भयो भन्दाखेरि जब 13 गते मैले नियुक्ति पाएर 14 गते म गुप्तवास बसिसकेपछि मभन्दा अगाडिका भट्टहरूलाई गुप्तवास बसेको बेलामा त्यहाँका जो कार्यरत भट्टहरू हुन् उनीहरू चाहिँ भेट्न आउने अनि त्यसपछि सरसल्लाह गर्ने, त्यसको बारेमा चिन्तन मनन गर्ने, के छ कसो छ भनेर तपाईँको हालचाल सोध्ने त्यस्तो चलन रहेछ। मेरो पालामा आएनन् उनीहरू। नआइसकेपछि चाहिँ मेरो नियुक्ति भनेको दोस्रो वरियतामा भएको। अनि दोस्रो वरियतामा भइसकेपछि पहिलोले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको उत्तराधिकारी उसलाई चाहिँ भनेर त्यहाँ केही त्यस्तो शास्त्रीय विधि विधानहरू छ। अनि अब त्यहाँ म 14 गते गुप्तवास भइसकेपछि 14 गते गुप्तवास भयो, 15 गते भयो, 16 गतेसम्म उनीहरू नआएपछि 16 गते के त्यहाँ सरसल्लाह भयो, बाहिरको गाई भित्र आयो भनेर भन्दाखेरि भट्टहरू चाहिँ तपाईँलाई सहयोग गर्न तयार छैनन्। भट्टहरू सहयोग गर्न तयार छैनन् र उनीहरू तपाईँलाई उत्तराधिकारी पनि मान्न तयार छैनन् भनेर भनिसकेपछि अनि मैले त्यो राति मैले स्वप्न देखेँ। मैले के स्वप्न देखेँ भने भगवान शङ्कर, साक्षात् भगवान शङ्कर र माँ पार्वती चाहिँ उहाँका साथमा चाहिँ म तपाईँको सेतो लुगा लाएर कमण्डल लाएर चाहिँ पशुपतिको परिक्रमा गरिरहेको। अनि पशुपतिको परिक्रमा गरिसकेपछि तपाईँको ब्रह्मनालमा आइसकेपछि भगवानले चाहिँ मलाई मेरो टाउकामा हात राखेर अनि छाया। अब त्यो किनभने त्यो स्वप्नको कुरा हो है। छायाले चाहिँ मलाई के भने स्वप्न पनि तपाईँको विपना र स्वप्न, अब स्वप्न अहिले विपना हामीले चाहिँ स्वप्न जस्तो लाग्छ राति सुत्या बेला, अनि अहिले चाहिँ तपाईँको त्यो स्वप्न चाहिँ हामीलाई स्वप्न जस्तो लाग्छ। यो स्वप्न के हो, विपना के हो भन्ने पनि यो संसार तपाईँको विचित्र छ होइन। स्वप्न पनि विपना हुनसक्छ, विपना पनि स्वप्न हुनसक्छ। किनभने मर्ने बेलामा यो सारा जीवन तपाईँको 80 वर्ष 100 वर्ष बाँचेको हुन्छ, यो पो स्वप्न रहेछ त। त्यतिखेर मलाई के भयो भन्दाखेरि भट्टले यदि तँलाई मन्त्रदान नगरे पनि, उत्तराधिकारी चयन नगरे पनि तँ यो काम गर्नलाई सक्षम हुन्छस्, तँलाई आत्मबल शक्ति चाहिँ म प्रदान गरेँ भनेर भगवानले मलाई भनेको हुनाले मैले त्यो काममा म सक्षम भएँ, म समर्थ भएँ। नत्र भनेर भनेदेखि त्यो सभ्यतामा म जस्तो एउटा सामान्य व्यक्ति, सामान्य घरको, सामान्य परिवारको एउटा केवल अध्ययन अनुसन्धानद्वारा आफ्नो आचरण निष्ठाद्वारा आफूलाई पवित्र पारेर हिँडेको म जस्तो सामान्य व्यक्ति पाशुपत सभ्यताको केन्द्रमा गएर भगवानको आराधना गर्न पाउनु भनेर भनेको मेरो लागि, देशका लागि त त्यो गौरवको विषय हुँदै हो, तर मेरो लागि चाहिँ जन्म जन्मान्तरसम्म त्यो गौरवको विषय हो। मैले त्यत्तिकै त्यो ईश्वरको सान्निध्य प्राप्त नगरिकन, ईश्वरको शक्तिपात ममा नभइकन, शक्तिपात मैले चाहिँ शक्तिपातको आश्रय नलिकन या ईश्वरको सान्निध्य प्राप्त नगरिकन, उनले बाटो नदेखाइकन म त्यो काम गर्न समर्थ भइनँ। अमेरिकी पूर्व राष्ट्रपति चाहिँ अब्राहम लिङ्कनलाई पनि सपनामा उहाँको देश सञ्चालनको बारेमा थुप्रैचोटि चाहिँ सपनामा यस्तो मार्गदर्शन चाहिँ ईश्वरबाट प्रदान गरिएको थियो भनिन्छ। र त्यसै गरी हाम्रो जस्तो 2058 साल जेष्ठ 19 गतेको जुन राजदरबारको हत्याकाण्ड भएको थियो, अत्यन्त दुःखद हत्याकाण्ड, त्यो बेलामा पनि मलाई कतिपय भक्तहरूले भन्नुभएको छ भगवान पशुपतिनाथ चाहिँ यो काठमाडौँको 3 चोटि चाहिँ उल्टो गरी परिक्रमा गर्नुभयो
र उहाँले भन्नुभयो अब म यहाँ छैन भन्ने किसिमको यस्ता खालका हामीले सपनाहरू देख्यौँ भन्नुहुन्छ भने चाहिँ कहीँ न कहीँ साधकहरूलाई पवित्र आत्माहरूलाई चाहिँ यसरी सङ्केत दिनुहुन्छ भगवान्ले भनेपछि यहाँलाई पनि प्राप्त गर्नु त्यो त आफ्नो ठाउँमा छँदैछ। तर हामीले बुझ्न खोजेको कुरा चाहिँ जसरी प्रचण्डलाई र तपाईँलाई जोडेर मिडियाले जसरी अफवाह गरिरहेको थियो भनेपछि त प्रचण्डजीले त राम्रो काम गर्न खोज्नु भएको रहेछ नि त। नेपाली पुजारी के अरे पशुपतिनाथमा चाहिँ नियुक्त गरेर राम्रो काम गर्न खोज्नु भएको रहेछ भनेपछि त पशुपतिनाथको तर्फबाट 3.5 करोड नेपालीको तर्फबाट त प्रचण्डजीलाई त मुरी धन्यवाद दिनुपर्ने रहेछ। तर यो कुरा त हामीले त उल्टो बुझ्यौँ नि, यस्तो किन भयो होला त? किनभने तपाईँको चाहिँ त्यो विदेशी जो मिडियाहरू छन्, विदेशी मिडियाहरूले अब यहाँ त तपाईँको रैथानेहरू एउटा रैथाने शक्ति थियो नि त, रैथाने शक्ति थियो। त्यो रैथाने शक्तिलाई चाहिँ तपाईँको विस्थापित गरेर नयाँ शक्ति आउने भन्ने बित्तिकै त्यो शक्ति कहाँ आयो, कसरी आयो, फेरि त्यो शक्तिले तपाईँको आफ्नो विचारधाराहरू, आफ्नो कार्यनीतिहरू, आफ्नो रणनीतिहरू लागू गर्ने हो कि भनेर भन्दा विदेशीहरू नि यसलाई कसरी च्युत गर्ने भन्ने आफ्नो हो राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा गिरोहमा चाहिँ तपाईँको त्यस्तो शङ्का आशंकाहरू त्यस्तो थियो होला। अब त्यो मलाई सबै कुरा मैले जान्ने कुरो भएन, किनभने राजनीतिक विषय म धेरै जान्दैन। म के विषय जान्दछु भने म धर्म जान्दछु, म संस्कृति जान्दछु, म शास्त्र अलिअलि जान्दछु र म एउटा सामान्य नियम निष्ठामा तपाईँको एउटा मानव भएर कसरी बाँच्नुपर्छ, सादा जीवन उच्च विचारको धारणामा म हिँड्ने भएको हुनाले मलाई चाहिँ तपाईँको आफ्नो विषयभन्दा अतिरिक्त अब मैले बाहिरबाट समाजको हेरेर समाजसँग सङ्गत गरेर अनि त्यसपछि देखेर बुझेर पढेर मैले जान्ने कुरा छुट्टै कुरा हो। तर म त्यो क्षेत्रको कुरा, तर यो विषयमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि तपाईँको एउटा हुन्छ नि कि उहाँहरू पनि एउटा चाहिँ ठुलो गिरोहको चाहिँ उसमा फन्दामा पर्नुभयो। किन फन्दामा पर्नुभयो भन्दाखेरि तपाईँको राजा हुँदाखेरि भारतीय राजदूतले राजालाई भेट्न पर्यो भनेर भन्दाखेरि हप्ता 15 दिन कुर्नु पर्थ्यो। तर नयाँ व्यवस्था आइसकेपछि प्रधानमन्त्रीलाई तपाईँको भारतीय राजदूतले 5 चोटि 10 चोटि भेट्न गइरहेछ अनि जान्छ, एकछिनमा तपाईँको धम्क्याएर आउँछ अनि फेरि एकछिनमा धम्क्याएर आउँछ भन्दाखेरि विदेशी गिरोहको चाहिँ उहाँहरू चक्रव्यूहमा फस्नुभयो यसमा। तर यो विषयमा चाहिँ तपाईँहरू आफै विश्लेषण गर्नुहुन्छ, समाजले पनि विश्लेषण गर्न सक्छ र अहिले मात्रै होइन, यो त तपाईँको 100 वर्ष पछाडि पनि यो विषयमा विश्लेषण भइरहन्छ। वास्तवमा यो सही भएको रहेछ गलत भएको रहेछ भनेर भन्दाखेरि जो सही निरक्षी र विवेकी हुन्छ नि, सत्यलाई अन्वेषण गर्ने, तथ्यलाई आत्मसात गर्ने जो व्यक्ति हुन्छ, ती व्यक्तिहरूले प्रचण्डले पशुपतिनाथमा नेपाली भट्ट प्रवेश गराएर गलत गरेछन् भनेर चाहिँ छातीमा हात राखेर त्यसले भन्न सक्दैन। गोरक्ष चौतारी संवादको लगभग हामी अन्त्यतिर आइसकेका छौँ। म तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि यहाँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जो 2065 साल पुस 17 गते भगवान पशुपतिनाथ आराध्य भगवान पशुपतिनाथको बिहानको जुन पूजा भएको थिएन त्यो एउटा अक्षम्य अपराध थियो। त्यो पनि एउटा अलौकिक एउटा कारण हुनसक्छ। नेपालले एउटा सही दिशा, राजनीतिक दिशा, आर्थिक दिशा लिइरहन सकेको छैन। यसतर्फ सम्पूर्ण कोषका पदाधिकारी लगायत सम्पूर्ण नेपालका बुद्धिजीवीहरूको सांस्कृतिक, धार्मिक, आध्यात्मिक गुरुहरूको पनि ध्यान जाओस् भन्ने चाहन्छु। र अन्त्यमा म गुरुलाई एकदमै धन्यवाद दिँदै हाम्रा दर्शकवृन्दलाई अन्त्यमा यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ 2-4 कुरा राखिदिनुको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। धर्म भनेको एउटा कर्तव्यको पनि कुरा आउँछ यसमा। कर्तव्यको धर्म के भने धर्म रक्षति रक्षित भनेको छ। किनभने हाम्रो कर्मले हामीलाई रक्षा गर्ने हो, हाम्रो कर्मले हामीलाई उत्थान गर्ने हो, हाम्रो कर्मले हामीलाई पतन गराउँछ। त्यस कारणले हामी असल काम गरौँ, ईश्वरप्रति हामी आस्थावान बनौँ, हाम्रो देश, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो प्रकृति, हाम्रो पर्यावरण र हाम्रो समाजप्रति हामी गौरव गरौँ। हाम्रा पुर्खाहरूले निर्माण गरेर हामीलाई पुस्तान्तर गरेको जो एउटा सांस्कृतिक सभ्यताहरू छन् देशभरिका, त्यसलाई हामीले अझ राम्रो बनाएर हाम्रा नयाँ पुस्तालाई दिउँ। यसमा भएका कमी कमजोरी छन् भनेदेखि ती कलाभित्र, त्यो सभ्यताभित्र, त्यो संस्कृतिभित्र, त्यो हाम्रो जीवनचर्याभित्र, हाम्रा चिन्तनभित्र, हाम्रा आचरणभित्र केही कमी कमजोरी छ भनेदेखि हामीले त्यसलाई सुधार गरौँ। तर विदेशीहरूको गुलामी हामी नबनौँ। हाम्रो सभ्यता, हाम्रो संस्कृतिप्रति गौरव गरेर यसैमा बाँचौँ, यसैमा हुर्कौँ, यसैमा मरौँ भन्न म चाहन्छु। धन्यवाद। जयतु संस्कृतम। आदरणीय दर्शकवृन्द, गोरक्ष चौतारी संवादको लगभग अन्त्यतिर अब हामी आइसकेका छौँ। हामीले जहाँ पनि भन्ने गरेका छौँ, खोजी मौलिकताको अभियान समृद्धिको
विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले संसारैभरि अब हाम्रो धर्म संस्कृति, हाम्रो पशुपतिनाथ नेपाली गोर्खा साम्राज्य, यसलाई विस्तार गर्नुपर्छ, यसको बारेमा जनचेतना जगाउनुपर्छ भनेर हामी संसारका सम्पूर्ण मानिसहरूलाई चाहिँ एक हुनको लागि आह्वान पनि गर्दछौँ र आगामी एपिसोडहरूमा पनि यस्तै समय सान्दर्भिक इस्युहरू लिएर हामी छलफल गर्नेछौँ। तर अन्त्यमा जानुभन्दा अगाडि फेरि पनि मैले आजको प्रोग्रामबाट हाम्रा नेपालका सम्पूर्ण धार्मिक, आध्यात्मिक, सांस्कृतिक प्रबुद्ध व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। 2065 साल पुस 17 गते जुन पूजा भएको छैन भगवान पशुपतिनाथको, त्यो एउटा अक्षम्य अपराध हो। हामी सबैले त्यसको चाहिँ क्षमा याचना गर्नुपर्छ, उहाँसँग आएर पूजा याचना अर्चनाहरू गर्नुपर्छ र आगामी दिनहरूमा हामीले यस्ता गल्तीहरू कहिले पनि दोहोऱ्याउनु हुँदैन। भगवान पशुपतिनाथ भनेको मैले जहाँ पनि भन्ने गरेको छु, सेन्टर अफ द वर्ल्ड काउ हुनुहुन्छ, सेन्टर अफ वर्ल्ड। यो जस्तो उहाँलाई चाहिँ शिवजीलाई चाहिँ भगवान रामले पनि आराधना गर्नुभएको थियो, भगवान कृष्णले पनि आराधना गर्नुभएको थियो। संसारका 208वटा भन्दा बढी देशहरूमा भगवान शिवले सिर्फ नेपाललाई मात्रै आफ्नो वासस्थानको रूपमा छान्नुभयो र यहाँ स्वयम्भूलिङ्ग, ज्योतिर्लिङ्ग र मूर्तिलिङ्गको रूपमा स्थापित भएर बसिरहनु भएको छ। यो अत्यन्त जागृत क्षेत्र हो, यसलाई हामीले चाहिँ अत्यन्त गौरव गर्नुपर्छ। हाम्रो सगरमाथा, हाम्रो भगवान बुद्ध, हाम्रो भगवान पशुपतिनाथ प्रति गर्व गर्दै हामी संसारभरि नै अत्यन्त स्वाभिमानी भएर जिउनुपर्छ अनन्तसम्म भन्ने इच्छा आकाङ्क्षा राख्दै र सम्पूर्ण दर्शकवृन्दहरूलाई यसैमा गोलबद्ध हुनको लागि अनुरोध गर्दै आजको प्रोग्रामबाट मेरा टेक्निकलका साथी दिपेन्द्रजी लगायत म र आजका अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय गोरक्षनाथ।